के तपाईँको मोबाइलमा वाइफाई र मोबाइल डाटा छ र त्यो डाटा तपाईँ कम्प्युटरमा र ल्यापटपमा सेयर गर्न चाहनुहुन्छ र ल्यापटप र कम्प्युटरमा चलाउन चाहनुहुन्छ? नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाईँ हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ, त्यसैले यो युट्युब च्यानललाई तपाईँहरू लाइक कमेन्ट र सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद साथीहरू। आज म तपाईँलाई तपाईँको मोबाइल इन्टरनेट छैन भने ल्यापटप अथवा कम्प्युटरमा कसरी चाहिँ इन्टरनेट ल्याउने आफ्नो मोबाइलबाट भन्ने कुरो देखाउनु गइरहेको छु। यहाँनिर पनि मेरो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ इन्टरनेट छैन, तर मेरो मोबाइलमा चाहिँ इन्टरनेट छ। मैले वाइफाई अथवा डाटा जे पनि युज गर्न सक्छु, यहाँ हेर्न सक्नुहुनेछ। युट्युबमा गएर हेर्ने भने मेरो चाहिँ इन्टरनेट चलिरहेको छ, आरामले चलिरहेको छ। र यो इन्टरनेटलाई म आफ्नो ल्यापटपमा सेयर गर्न जाँदैछु। यो प्रोसेस कम्प्युटरमा पनि तपाईँको सेम प्रोसेस हो। त्यसपछि तपाईँले आफ्नो के गर्नुपर्ने हुन्छ भने मोबाइललाई एउटा डाटा केबल चाहिनुहुन्छ, सोही मोबाइलको डाटा केबल, र त्यसलाई ल्यापटपमा अथवा कम्प्युटरमा कनेक्ट गर्नुहोस्। कनेक्ट गरेपछि त्यहाँनिर मोबाइल डिभाइस सपोर्टेड भनेर डिभाइसको नाम देखाउँछ। देखाएपछि हाल अहिले इन्टरनेट आएको छैन, हेर्न सक्नुहुनेछ इन्टरनेट आएको छैन। तर तपाईँले इन्टरनेट ल्याउनको लागि तपाईँको मोबाइलको जुन डाटा कनेक्सनको अप्सन छ, फाइल ट्रान्सफरको अप्सन छ, त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ जुन नोटिफिकेसनमा फाइल ट्रान्सफरको अप्सन छ त्यहाँ क्लिक गर्नुभएर युएसबी थेदरिङ भन्ने अप्सनलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुनेछ। युएसबी थेदरिङ, युएसबी थेदरिङ क्लिक भएपछि हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ अटोमेटिक इन्टरनेट चाहिँ आयो र युट्युब पनि हाम्रो चल्न थाल्यो। यसरी युट्युब चलाउन तपाईँले सक्नुहुन्छ र विभिन्न ल्यापटप तथा कम्प्युटरमा गर्ने काम तपाईँले मोबाइल इन्टरनेटबाट नै गर्न सक्नुहुनेछ। हेर्ने भने मेरो यहाँ युट्युब चलिरहेको छ र म डाटा बन्द गर्न चाहन्छु अथवा मेरो केबल डिस्कनेक्ट गर्न चाहन्छु र त्यहाँ हेर्न सक्नुहुनेछ। डाटा केबल डिस्कनेक्ट गरेपछि हाम्रो इन्टरनेट चल्दैन। माथि हेर्ने भने रातो सिग्नल आइरहेको छ लोडिङको र भिडियो नेक्स्ट गऱ्यो भने हाम्रो भिडियो अड्किन्छ। र यदि मैले डाटा केबल कनेक्ट गरेर युएसबी थेदरिङ अन गरिदिएँ भने, अहिले चलेको छैन र म युएसबी थेदरिङ अन गरिदिनेछु, त्यसपछि मोबाइलको डाटा चाहिँ कम्प्युटरमा जानेछ र कनेक्टेडको साइन आउनेछ र भिडियो अटोमेटिकली प्ले हुनेछ। यसरी तपाईँले